आजको सो अफ द डेमा स्वागत छ दर्शकबिन म नवराज चालिसे दर्शकबिन पछिल्लो क्रममा नेपालमा राजनीतिक दलहरू फुट्ने टुक्रने र जोडिने संस्कृति नै बनेको छ र पछिल्लो पटक निर्वाचन आयोगमा दलहरू दर्ता गर्न पुगिरहेका छन् र रा नेपालको राजनीतिक कालखण्डमा यो घटनालाई निकै महत्त्वका साथ हेरिएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले टुक्रिएर नेकपा एमाले समाजवादीको रूपमा माधव नेपालको नेतृत्वमा आज निर्वाचन आयोग पुगेको छ त्यसै गरी महन्त ठाकुरको नेतृत्वमा पनि एउटा समूह निर्वाचन आयोगमा पुगेको छ र मुलुक लोकतान्त्रिक अभ्यासको पद्धतिको एउटा बाटोमा लाग्दै गर्दा आज मूल राजनीतिक शक्तिहरू नै टुटफुटमा लागेको अवस्था छ टुक्रने फुट्ने क्रममा यति बेला दलहरू लागिरहेको अवस्था छ र दलहरू यति बेला आफ्नो स्वार्थ अथवा गुट गुटको स्वार्थ गुटबन्दी र विभिन्न कारणले दलहरू टुक्रने क्रम बढेको छ र निर्वाचन आयोगमा पनि ठुलो प्रश्न उभिएको छ कि यस एस यसरी दलहरू टु फुट्दै टुक्र आउने दलहरूलाई मान्यता दिने कि नदिने भन्ने प्रश्न पनि उठेको छ र पछिल्लो पटक अध्यादेशबाट बिस प्रतिशत सांसदहरू पुऱ्याएर दल टुक्रने जुन गठबन्धन सरकारले जुन अध्यादेश ल्याएको छ त्यसको पनि विरोधहरू भइरहेको छ यसले राजनीतिक अस्थिरतालाई बढाउने सङ्केत देखिएको छ र आज हामी दलहरू टुक्रने र त्यसलाई जोड्ने फेरि त्यसलाई दर्ता गर्ने जुन खालको प्रवृत्ति आज देखिएको छ र आजै मात्र पनि माधव नेपाल पक्ष र महन्त ठाकुरका दुई दलहरू निर्वाचन आयोगमा दर्ताको लागि पुगेको अवस्था छ र निर्वाचन आयोगले दुवै दललाई मान्यता दिने सङ्केत पनि देखिएको छ माधव नेपाल पक्षको नेतृत्वमा नेकपा समाजवादी र महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रवादी समाजवादीको पार्टीको शनाखत हुने देखिएको छ यसरी यो क्रमलाई नेपालको राजनीतिक क्षेत्रमा निकै चासोका साथ हेरिएको छ र मुलुकमा पछिल्लो पटक सम्पन्न भएको तिनै तहको निर्वाचन सम्पन्न गराउनु भएको र यो निर्वाचनमा विभिन्न खालका अनुभव बटुल्नुभएका पूर्व प्रमुख निर्वाचन आयुक्तलाई आज हामीले स्टुडियोमा बोलाएका छन् उहाँ हुनुहुन्छ डाक्टर अयोधी प्रसाद यादव यहाँलाई स्वागत छ हजुर डाक्टर साहब यहाँले चौहत्तर सालको स्थानीय तहको निर्वाचन त्यस गरी प्रदेशसभा होइन त्यो क्रमसँगै प्रतिनिधि सभा र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गराउनु भयो धेरै अनुभव सम्हाल्नुभयो तर यो पाँच वर्षकै अवधि चाहिँ पुग्दा नपुग्दै दलहरू फेरि जन्मिँदैछन् फेरि दर्ता हुँदैछन् यो घटनालाई बाहिर बसेर हेर्दा कस्तो लागिरहेको छ तपाईँलाई धन्यवाद जी, यो लोकतन्त्रमा लोकतान्त्रिक व्यवस्थामा दलहरू हुनुपर्छ दल नभइकन लोकतान्त्रिक व्यवस्थाै हुँदैन र हाम्रो संविधान जुन जारी भयो नेपालको संविधान दुई हजार बहत्तर सालमा तिन असोजमा जुन जारी भएको थियो त्यो संविधानको प्रस्तावना नै प्रष्ट रूपमा उल्लेख गरिएको छ कि बहुदलीय लोक प्रतिस्पर्धात्मक लोकतान्त्रिक संहितामा आधारित राज्य व्यवस्था भन्ने किसिमको कुराहरू विषयहरू उल्लेख गरिएको छ त्यसकारण लोकतन्त्रमा आज मात्र होइन यो वर्ष मात्र होइन र यो संविधान जारी भएको बेला मात्र होइन जब लोकतन्त्र हुन्छ दलहरू हुन्छन् र त्यो दलहरू लोकतन्त्रको लागि हो र लोकतन्त्रको सुदृढीकरणको लागि आफ्ना आफ्ना नीति निर्देशन दर्शन विचार सङ्गठन फरक फरक किसिमका पनि हुन्छन् दल जन्मन्छन् हुनु पनि पर्छ दल जहाँ जहाँ लोकतन्त्र छ जुन जुन देशमा त्यहाँ दलको सङ्ख्या निकै छ स्थापित डेमोक्रेसीहरूमा दलको सङ्ख्या कम छ तर इमर्जिङ डेमोक्रेसीहरूमा दलको सङ्ख्या त अत्याधिक छ थोरै दल हुने एस्ट्याब्लिस डेमोक्रेसी धेरै दल हुने इमर्जिङ डेमोक्रेसी इन स्टेबल अवस्थामा हाम्रो नेपाल पनि त्यही अन्तर्गत पर्छ नेपालमा तपाईँको दुई हजार त्रिसठी चौसठी सालको संविधान सभाको चौसठी सालमा जुन भयो त्यति बेला पनि दलहरू जन्मने न्याय दल दर्ता हुने र न्याय दल दर्ता भएपछि त्यो दल फेरि स्प्लिट हुने बाँट्ने चौसठी सालपछि सत्तरी सालसम्म फेरि सत्तरी सालदेखि दलहरूको न्याय दलको गठन हुने दलहरू फेरि आपसमा विभा एकीकृत भएर अगाडि बढ्ने फेरि विभाजित हुने यो त कति भए कति भएको छ यो दलहरूको अब त्यसपछि तपाईँको दुई हजार बहत्तरको संविधानको धारा दुई सय उन्हत्तरीमा जुन व्यवस्था छ त्यो अनुसार त्यो अनुसार दलहरू अब आएर स्प्लिट हुने र एकीकृत हुने किसिमको अवस्थामा अलिकति अप्ठ्यारो छ सङ्कुचित छ किनकि त्यो संविधानमा भएको व्यवस्था जुन छ त्यो ज्यादै महत्त्वपूर्ण व्यवस्था छ कडा व्यवस्था पनि छ त्यसलाई फलोअप गर्नको लागि दलहरूले अप्ठ्यारो पर्छ सँगै राजनीतिक दल, दल सम्बन्धी ऐनको जुन दुई हजार तिहत्तरमा आयो त्यसपछि आएर दलहरूलाई पनि अब सहजै फुट्ने अनि तुरन्तै जुट्ने किसिमको पनि छैन एउटा निश्चित प्रक्रियामा जानुपर्ने हुन्छ तर, जानु तर दलहरूको जुन विभाजन भइराखेको छ र एकीकरण पनि हुन्छ विभाजन पनि भइराखेको अवस्था छ त्यो लोकतन्त्रको लागि यति हाम्रो विभाजन हुने एउटा कुनै एउटा इस्युमा भनेर एउटा राष्ट्रिय मुद्दामा भन्दा पनि एउटा व्यक्तिगत हट अथवा व्यक्तिगत इगो गुटमा बढी केन्द्रित भएको देखियो र सांसदहरूलाई लुकाएर राख्ने अथवा आफ्नो गुटमा राख्ने अथवा खरिद बिक्रीसम्म गर्ने पनि क्रम देखिएको छ र पछिल्लो पटक गठबन्धनकै सरकारले चाहिँ यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको जसलाई खुकुलो बनाएको छ जसलाई बिस प्रतिशत सांसदहरू पुर्याएको अवस्थामा अथवा केन्द्रीय समितिका सदस्यहरू भएको अवस्थामा फुटाउन सकिने भन्ने प्रावधान चाहिँ किन आयो होला अहिले यो यो त्यही त लोकतन्त्रको लागि यो अस्वाभाविक कुरा हो यो लोकतन्त्रमा जुन लोकतन्त्र लोकतान्त्रिक शक्तिहरू छन् राजनीतिक दलहरू र सरकारमा छन् यस किसिमबाट द जुन अध्यादेश ल्याएको छ त्यो अध्यादेश ल्याउनु कसैले पनि कुनै पनि नेपालीले कसैले पनि यसलाई रुचाएको छैन यसलाई राम्रो मानेको छैन यो अध्यादेश आ, अब दु अहिले भर्खर तपाईँको निर्वाचन भयो दुई सय पचहत्तर मध्ये एक सय चौहत्तर सांसद भएको नेपाल कम्युनिस्ट पार्टी एकीत भएर यत्रो अगाडि आइराखेको अवस्थामा जुन हामीले विसङ्गतिहरूको अवस्था देख्यौँ र पुषबाट जुन यो अध्यादेशको कुरा सुरु भयो त्यो अघाहाउँदै अहिले आएर पनि अध्यादेशीबाट जुन यो फेरि यो अवस्थामा आयो र एउटा नितान्त एउटा उद्देश्यले गरेको यो राम्रो कसैले पनि यसलाई म भन्दिनँ लोकतन्त्रको लागि यो सधैँ कुरा होइन यसमा एकदम व्यक्तिगत स्वार्थ देखियो कि गत पुस दुई गते कुरा यहाँले उठाउनु भयो म त्यो पेसेन्ट जो चाहिँ जोड्न चाहन्छु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले अध्यादेश मार्फत मध्यावधि निर्वाचन घोषणा गर्यो अदालतले होइन तपाईँहरू यो संसदीय गुछ अभ्यासमै जानुहोस् भनेर संसदलाई बिउताइदियो तर त्यसपछि फेरि अध्यादेशको प्रयास भयो फेरि संसद विघटन गरियो होइन र फेरि मध्यावधि निर्वाचन जाने प्रयास गरियो र फेरि हामी अहिले संसदीय व्यवस्थामै फर्किएका छौँ भन्ने किसिमले संसदकै अभ्यास गरेका छौँ यहाँहरूले जुन धेरै त्यतिखेरको तत्कालीन निर्वाचन आयोगले तिन तहको निर्वाचन गरेको छ सम्पन्न गरेको छ होइन एउटा जटिल परिस्थितिबाट mm. यहाँले जस्तो प्रदेशसभाको निर्वाचन गर्नुभयो mm. स्थानीय तहको होइन mm. र सङ्घीय सरकारको पनि एउटा mm. सङ्घीय संसदको पनि निर्वाचन भएको छ mm. राष्ट्रपति र उपराष्ट्रपतिको भइसकेको छ mm. हिजो के परिकल्पना गर्नुभएको mm. थियो कि पाँच वर्षमै यति भत्ताभुङ्ग हुन्छ भन्ने त्यो खालको सोच राख्नु भएको थियो होइन त्यति बेला मेरो सोच त एउटा सफल निर्वाचन गराउने स्व स्वतन्त्र निर्वाचन गराउने अभियानमा थियौँ हामी सबैजना र त्यो सम्पन्न पनि भयो र त्यसले जुन परिणाम दियो त्यो परिणामबाट नेपाली जनता सबै आश्वस्त भएका थिए कि अब देशमा एउटा स्थिर सरकार हुन्छ र स्थिर सरकार हुँदाहुँदै अब नेकपा माओवादी केन्द्र नेकपा एमालेको एकीकरण भएर नेकपा भएपछि नेपाल कम्युनिस्ट पार्टी भएपछि दुई हजार पचहत्तर जेष्ठमा त्यति बेला म थिएँ त्यो दल दर्ता गर्ने बेलामा त्यो दल दर्ता भएपछि ज्यादै उत्साह भएको थियो कि अब एउटा शक्तिशाली एउटा राष्ट्रले एउटा नि नयाँ दिशा दिने किसिमबाट सरकारले अगाडि गएर काम गर्नेछ भन्ने किसिमको सोच र आशा सबैलाई थियो देशको जुन अवस्था छ सुशासन गर्ने होइन अब त्यति बेला नारा पनि आइआएको थियो नि त समृद्ध नेपाल सुखी नेपालीको होइन वास्तवमा हामी सबै समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना लिएर अगाडि बढ्छौँ र यो प्राप्त हुन्छ भन्ने सोचेका थियौँ तर हुँदाहुँदै जुन अवस्था हामीले यो मध्यकालमा आएर हेर्ययौँ सरकार पूर्णता प्राप्त गर्न सकेन संसद छ सरकार छ न्यायालय छ अब यी सबै हुँदाहुँदै पनि होइन सबैको आफ्नो संविधानको अनुसार सबै अङ्गहरू प्रष्ट रूपमा हुँदाहुँदै पनि जुन किसिमबाट अध्यादेशको जुन अभ्यासहरू सुरु भयो यो अध्यादेश त अत्यन्तै अति आवश्यक नभए नहुने किसिमको ज सबैले व्याख्या गरेको छन् यसलाई अध्यादेश कुन अवस्थामा कसरी ल्याउने ले ल्याइन्छ भनेर तर जुन किसिमबाट अध्यादेश आइन्छ र प्रदेश हाम्रो प्रतिनिधि सभालाई हाउस अफ रिप्रेजेन्टेटिभ छ संसद छ त्यसलाई ओभरटेक गरेर जुन किसिमबाट कामहरू भइराखेको छ त्यो त वास्तवमा नेपाली जनताको लागि हामीले जुन निर्वाचन गराएका थियौँ जुन मतदान नेपाली जनताहरूले गरेका थिए हामीले पनि गरेका थियौँ त्यो अलिक दुःखलाग्दो अवस्था छ अहिले राजनीतिक दलहरूको जुन व्यवहार हेर्दाखेरि र सरकारको संसदको होइन यी सबै कुराहरूको हेर्दाखेरि त दुःख लाग्ने अवस्था त जसलाई पनि छ निर्वाचन आयोगमा हरेक दिन जस्तो दलका नेताहरूले धाइरहेको देखिन्छ होइन ठुला दलका नेताहरू पुगिरहेको अवस्था देखिन्छ यस्तो अवस्थामा निर्वाचन आयोगले यहाँ जस्तो यहाँ निर्वाचन आयोगको भनौँ रहेर पनि mm. काम गरिसक्नु भएको छ mm. निर्वाचन आयोगले कस्तो खालको अडान लिनुपर्छ कि एउटा राजनीतिक स्थायित्वको लागि आज दलको निर्वाचन चिह्नदेखि लिएर होइन दलको एउटा भनौँ न एउटा भनौँ घोषणापत्र होला चुनावको एउटा प्रक्रिया होला यो हतारमा दलहरू जन्मिने र हतारमा जोडिने जुन प्रवृत्ति छ नि यसमा निर्वाचन आयोगको भूमिका चाहिँ केही हुनुपर्छ निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो र निर्वाचन आयोगले निर्वाचन सम्बन्धी काम गर्नको लागि संविधानमा जुन व्यवस्था छ त्यसको आधारमा र निर्वाचन आयोगको आफ्ना ऐनहरू पनि छन् निर्वाचन आयोग ऐन पनि छ त्यसको आधारमा राजनीतिक दलको व्यवस्थापनको लागि राजनीतिक दल सम्बन्धी ऐन पनि छ त मुख्य रूपमा राजनीतिक दलहरूको व्यवस्थापन गर्ने राजनीतिक दलहरूको यदि विभाजन हुन्छ भने त्यो विभाजित दलहरूको एीकरण एक एक गर्ने प्रक्रिया विभाजित भएपछि मान्यता दिने प्रक्रियाहरू सबै कुराहरू राजनीतिक दलको दर्ता हुने नयाँ दल दर्ता हुने होइन दलहरूबाट दलहरू फेरि स्प्लिट हुने यी सबै को व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा छ र निर्वाचन आयोग एउटा संवैधानिक निकाय भएको हुनाले उसले राजनीतिक दल सम्बन्धी ऐनलाई नै टेकेर जानुपर्ने हुन्छ त्यो र राजनीतिक दलहरूको बिचको जुन व्यवस्थापन जु छ त्यसलाई अनुगमन गर्ने नियन्त्रण गर्ने र त्यसको लागि निर्वाचन आयोगले एउटा सशक्त रूपमा अगाडि बढ्नुपर्ने हुन्छ त्यो के हो भने निर्वाचन आयोगले जुन व्यव राजनीतिक दल सम्बन्धी ऐनमा जुन व्यवस्थाहरू छ दण्ड जरिवाना गर्ने सम्बन्धी व्यवस्था छ अनुगमन गर्न सक्ने व्यवस्थाहरू पनि छ होइन यी सबै कुराहरू होइन त्यस कारण के भने लेखा सम्बन्धीको पनि अनुगमन गर्ने अधिकारहरू छ राजनीतिक दलहरूको बिचको समावेशीको अधिकार संविधान छ कि छैन त्यसको पनि अनुगमन गर्न सक्ने अधिकार सबै कुराहरू महाधिवेशन समयमा हुन्छ कि हुँदैन यानि सङ्गठनात्मक स्वरूप कस्तो छ त्यसको त्यसपछि उसको आर्थिक अवस्था कस्तो छ दलको त्यो पनि होइन त्यसको लोकतान्त्रिक व्यवहार राजनीतिक लोकतान्त्रिक क्रियाकलाप दलको कसो छ त्यो यी सबै कुराहरूको पनि अनुगमन गर्न सक्ने अधिकार निर्वाचन आयोगले छ र निर्वाचन आयोगले यी सबै कामहरूलाई गर्नुपर्ने हुन्छ र त्यो त निर्वाचन आयोगले गर्दै जाँदाखेरि निर्वाचनलाई पनि केही सीमाहरू छन् निर्वाचन आयोग निष्पक्ष हुनु पऱ्यो एउटा चाहिँ दबाबबाट अलिकति पर रहनु पऱ्यो होइन त्यो त्यो अवस्था आउँछ हुन्छ कि हुँदैन निर्वाचन आयोगको आयो प्रमुख आयुक्तले आयो त्यो खालको क्षमता राख्नु पर्छ पर्दैन प्रमुख आयोगले निर्वाचन आयोग एस जुन छ नि त्यो कसैको दबाबमा काम गर्नु हुँदैन जुन एउटा निश्चित कानुन छ त्यो कानुनको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ दबाबमा आएर कसैको प्रभावमा आएर काम गर्नु हुँदैन दबाबमा आउनु के को लागि कस्तो दबाबमा आउनुपर्छ भने कुरा सबैको सुन्ने काम गर्ने कानुनअनुसार त्यो गर्नुपर्ने हुन्छ अँ कतिपय कामहरू फास्ट ट्र्याकमा पनि हुन्छ कति कतिपय कामहरू अलि बिस्तारै सबै नियम नियमावलीहरू सबै हेरेर त्यसका सबै प्रमाणहरू बुझेर बिस्तारै पनि गरिन्छ त्यो कतिपय कुराहरू तर कतिपय विषयहरू यस्तो हुन्छ जसलाई फास्ट ट्र्याकमा गर्नुपर्ने हुन्छ तो यो सब निर्वाचन आयोग को अपना क्षेत्र अधिकार भी को विषय निर्वाचन आयोग सच काम करता उसले सबै विधि प्रक्रिया नीति सबै कुराहरू विचार गरेर र यसले दुर्गामी असर राष्ट्रमा लोकतन्त्रमाथि कस्तो किसिमको पार्छ त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ निर्वाचन आयोगले पनि तर ती विचार गर्दा गर्दै पनि यदि सबै प्रमाणहरू दुरुस्त भएर आएको छ भने निर्वाचन आयोगले त गर्नै पर्ने हुन्छ त्यो प्रक्रिया पुरा गर्नै पर्ने हुन्छ तर आज हामी के देखिरहेछौँ भने केन्द्रमा त्यही अवस्था छ होइन प्रदेश तहमा पनि आज मुख्यमन्त्री भएको व्यक्ति भोलि मुख्यमन्त्री हटाइएको अवस्था छ होइन आज एकजना मुख्यमन्त्री हुनुहुन्छ भोलि बिहान अर्को भइसकेको अवस्था छ लुछाछुटी प्रदेश तहमा सबै खालको प्रदेशमा त्यो अवस्था देखिएको छ हामी यो विषयमा नि कुराकानी गर्नेछौँ दर्शकवृन्द यतिखेर मुलुकमा नयाँ राजनीतिक दलहरू जन्मदैछन् र निर्वाचन आयोगमा आज दलहरू दर्ता हुने क्रममा रहेको अवस्थामा के राजनीतिक दलहरू टुट्दै फुट्दै नयाँ दलहरू जन्मदै जाँदा नेपालको राजनीतिक स्थिरता कहाँ पुग्दछ भन्ने प्रश्न आज नागरिक समाजमा उठिरहेको छ र निर्वाचन आयोगमाथि पनि विभिन्न खालको दबावहरू परिरहेको छ यिनै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ निर्वाचन आयोगका पूर्व निर्वाचन आयुक्त प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ डाक्टर अयोधी प्रसाद यादव पाल्नु भएको छ ब्रेकको धुने समयका साथमा लाइफ इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकबिन हामी नेपालका मूल राजनीतिक दलहरू टुक्रने फुट्ने क्रम छ यो हरेक राजनीतिक पार्टीहरूमा छ आज प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजनमा छ भने सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि आन्तरिक कलहमा छ माओवादी केन्द्र पनि त्यस्तै आन्तरिक कलहमा छ हरेक राजनीतिक दलहरू यदि फुट्दै जाने हो भने लोकतान्त्रिक अभ्यास लोकतन्त्र सङ्घीयताको व्यवस्थापन कसरी हुन सक्छ भन्ने प्रश्न आज उठेको छ यही विषयमा हामी कुराकानी गरिरहेका छौँ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ यहाँलाई फेरि स्वागत छ दलहरू विभाजन हुँदै जाने हो भने यसले नेपालको राजनीतिमा पर्ने असर चाहिँ निकै गम्भीर देखिन्छ हामी भर्खर भर्खर सङ्घीयताको व्यवस्थापनलाई एउटा अभ्यास गर्दैछौँ लोकतान्त्रिक पद्धतिको अभ्यास गर्दैछौँ होइन तर हामीले त एउटा अन्यल दुविधा देख्यौँ नि आज एकदम तपाईँले भन्नुभएको कुरा प्रश्न गर्नुभएको एकदम सान्दर्भिक छ अहिलेको अवस्था हेर्दाखेरि जुन नेपाली जनताले लोकतन्त्र संहिता गणतन्त्र पाएको छ नेपालको संविधान दुई हजार बहत्तर सालमा जारी भएपछि र त्यो प्राप्त गरेको अवस्थामा राजनीतिक दलहरूकै सक्रियतामा आन्दोलनहरू भयो त्यसबाट हामीले उपलब्धि पाएका छौँ बहुदलीय अवस्था आएको छ र संहिता महत्त्वपूर्ण पक्ष पनि हो लोकतन्त्र संहिता गणतन्त्र तिनवटा अब यहाँ संहिताको अवस्था हेर्दाखेरि सातवटा जुन प्रदेशहरू छ अब केन्द्रमै यस्तो गन्जाङ्गोलको अवस्था छ मारापिटको अवस्था आपसमै छ राजनीतिक दलहरू नै आपसमा एकै वर्षमा दुई दुई पटक विभाजन हुन्छ एकीकरण एक हुन्छ दलहरू दलहरूबिचकै एकता सद्भाव सहकार्य भइराखेको अवस्था केन्द्रमै देखिएको छैन भने यसको प्रत्यक्ष छ र यसले गर्दाखेरि सरकारले पनि परिवर्तनका कुराहरू हामी देखिराखेका छौँ निर्वाचन महँगो भड्किलो हुँदै गएको छ निर्वाचन महँगो भड्किलो हुनु अलग पक्ष हो तर यो यसले जनतामा एउटा विकृष्णा पैदा भइराखेको छ अहिले कि दलहरूले यस्तो गर्छ भने यो संहिता गणतन्त्र प्रति जनता चिन्तित छन् अहिले किनकि प्रदेशमा पनि अब केन्द्रमा सरकार पटबन्ध हुनबित्तिकै प्रदेशमा पनि कसको बहुमत कसको गठबन्धन गरेर सरकार गिराउने कसलाई अब मुख्यमन्त्री बनाउने त्यहाँ पनि के छ भने मन्त्री हुने किसिमको जुन होडबाजी छ यसले समृद्धि र सुखी नेपालीहरूको त परिकल्पना जुन गरिएको छ त्यो त सम्भव त देखिँदैन नि अहिले पनि जुन हामी देखिराखेका छौँ त्यस कारण त्यो प्रदेशहरूमा पनि त्यो त जनताको प्रत्येक प्रदेशमा जुन हामी देखिराखेका छौँ सरकार परिवर्तनको लहर चलिराखेको छ भएको पनि छ त त्यो प्रदेश र केन्द्रमा पनि यसरी यो सरकारको परिवर्तन दलहरूबिचको विभाजन दलहरूबिचको आपसमा जुन विवाद छ त्यसले गर्दाखेरि जनतामा यसको नकारात्मक प्रभाव पर्ने स्वाभाविक पनि हो जनताले भोलिको दिनमा अब कस्तो हुन्छ संहिता जान्छ कि कहीं ग गणतंत्र जी लोकतंत्र जान किी जनता ने एकचोटि लोकतंत्र गुमाइक थी दो हजार पंद्रह साल को निर्वाचन पश्चात देश में तीस वर्ष को पंचायती व्यवस्था एक तंत्रीय पंचायती व्यवस्था तो आक थोड़ी तेस पच्चीस फिर चौसठी साल में संविधान सभा नविधान जारी भारती जनता ने लोकतंत्र संहिता गणतंत्र को परिकल्पना तो अनुसार एट दस वर्षीय जनजुदे माओवादी आएर त्यस किसिमबाट जुन नेपाली जनताको आशा थियो त्यो अनुसार संविधान पनि आयो तर त्यो संविधानको सफल कार्यान्वयन जुन हुनुपर्ने हो होइन स्थापित हुनुपर्ने हो लोकतन्त्र संहिता बडा कमजोर अवस्थामा देखिन्छ त्यो कस किन देखिन्छ भने त्यो दलहरूकै अभ्यासको कारण हो तर र यसले नेगेटिभ प्रभाव पार्छ जनताको विश्वासमा मात्र होइन कि यसले सोसियो इकोनोमिकमा पनि पार्छ पोलिटिकल स्टेबिलिटीमा पनि यसले पार्छ भोलिको दिनमा हुने निर्वाचन पनि अब दलहरू बिचको पार्टीहरूको बिचको जुन विभाजन छ यसले पनि भोलिको दिनमा अब एउटा एस्ट्याब्लिस गभर्मेन्ट सक्ने अवस्था पनि यसले देला, देला कि नदेला भन्ने किसिमको पनि व्यापक चर्चा सुरु भएको छ किनकि दलहरू जुन किसिमको विभाजन भएको छ त्यो विभाजन त दल मात्रै होइन नि अब त त्यसको सङ्गठनमा पनि असर पर्छ सङ्गठनमा असर परेपछि पर त्यहाँ जनता पनि मतदातामा पनि असर पर्छ मतदाताहरू पनि विभाजित हुन्छन् त्यसले गर्दाखेरि भोलिको दिनमा अझै अवस्था सङ्कटको हुन्छ कि भन्ने किसिमकोबाट चिन्तित नेपाली जनताहरू छन् यसमा भनौँ न यो विभाजन तलसम्म जान्छ तलसम्म भइराखेकै छ तलसम्म प्रदेश तह स्थानीय तह जस्तो अहिले यहाँले महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ कि यसरी केन्द्रमा भएको जुन विभाजन चाहिँ यो प्रदेशमा देखा परेको छ त्यहाँ मुख्यमन्त्रीहरू फेर्ने होइन जुन खालको चुडी भइरहेको छ मतदातालाई प्रभाव पार्छ हो पार्छ सबैले आफ्नो आफ्नो र सबैले एकअर्कालाई प्रभाव पार्ने किसिमबाट नै अहिले किसिम जुन भइराखेको छ त केन्द्रमा पोलिटिकल इस्युहरू जति छ त्यो इसुलाई त समाधान गर्नुपर्छ नि पोलिटिकल पार्टीका लिडरहरूले नवराजी एउटा कुरा विचार गर्नुहोस् न कत्रो लामो सङ्घर्ष गरेर नेपालमा लोकतान्त्रिक शक्तिहरूको रूपमा रहेको राजनीतिक दलहरू कस्तो सङ्घर्ष गरेर आएका छन् र त्यो सङ्घर्ष गरेर आएका राजनीतिक व्यक्तित्वहरू त्यही उहाँ नै हु उहाँहरू नै हुन्छ नि त अडतालिस सालदेखिको झन् जुन प प्रथम जन, जन आन्दोलन भयो त्यति बेलादेखिको शक्तिहरू दस वर्ष जनजुट गरेर आएका शक्तिहरू सबै एउटा ठुलो रक्तामै अवस्थाबाट आएका छन् नि त होइन नेपाली कङ्ग्रेस पनि त्यत्रो सङ्घर्ष गरेर आएको पार्टी हो सबैको छ तर उहाँहरूले बनाएको संविधानलाई कमजोर संविधानले त मानिदिनुहोस् न संविधानको जुन मूल मर्म छ संविधान अनुसार सबै राजनीतिक दलहरू राजनीतिक दल कानुन र संविधानको आधारमा सबैले जाउँ नि त होइन तर यहाँ संविधान र कानुनलाई मिच्ने जुन अधिकतम प्रयास भइराखेको छ राजनीतिक दलहरूबाट यसले जनतामा एउटा निराशा उत्पन्न भएको छ हो राजनीतिक पार्टीहरूमा जुन डिभोर्स बढिरहेको छ <laughs> नि होइन अब यो पुनर्मिलन त त्यो कहिले होला भन्न सकिँदैन यो यो संस्कृति त एकदम तलसम्म देखियो र छिटो छिटो हुने देखियो र हरेक पार्टीमा देखिएको छ आज काङ्ग्रेसमा पनि त्यही अवस्था छ काङ्ग्रेसमा पनि गुट उपगुट धेरैवटा गुटहरू छन् होइन माओवादी केन्द्रका धेरै नेताहरू ओली समूहमा जानुभएको छ भनेपछि ओली समूहको नेताहरू अर्कोतिर जानुभएको छ आज माधव नेपाल जसरी बिचकेर एउटा पार्टी दर्ता गर्न उहाँले जुन कसरत गर्नुभयो नि यस पछाडिको के कारण देख्नुहुन्छ अने इसको कारण तो वहाँ से कि अब एमआल स्प्लिट स्प्लिट तप्लिट भेस को जवाब वहाँ वहाँ दिने माओवादी का कहीं शीर्षस्थ नेता कि माओवादी ने, केन्द्र पर त्याग करें अर्को पार्टी में गए त होने कांग्रेस के महाधिवेशन कर समय में महाधिवेशन कर्न सकते संविधान में को व्यवस्था समेत कमजोर भैया इसको कारण के होता जस्तो आज देखिरहेछौँ हामी मधेस केन्द्रित दल होइन आज जसपामा विभाजन देखिएको छ महेन्द्र ठाकुर जस्ता नेताहरू पटक पटक विभाजनको शिकार हुनुभएको छ दलविहीन हुने अवस्था पनि देखिएको छ राजेन्द्र महतो जस्तो एउटा नेताहरूले दलहरू जन्माइरहनु भएको छ उपेन्द्र यादव अर्को शक्तिले हिँडिरहनु भएको छ भनेपछि मधेसमा नै धेरै विभाजन देखियो अब हेर्नुहोस् एउटा कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु अब मधेसको कुरा नगर्नुहोस् अब अब कोही पनि मधेसी भएन सबै नेपाली भए क्योंकि मधेशी जन अधिकार फोरम बाट बटा हो जनता समाजवादी पार्टी में आयो समाजवादी पार्टी हो जनता समाजवादी पार्टी बाबूराम समेत शक्ति पार्टी लगायत को संघ स... तीन चार वा पार्टी मिला रहा। जनता समाजवादी पार्टी बनियो ये मई नए वर्ष में लास्ट सतहत्तर में है राष्ट्रीय जनता पार्टी जो थोनी महंतजी को नेतृत्व को, को पार्टी तो एकीकरण भ नी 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 वो, वो वो हो त्यसपछि नि जनता समाजवादी पार्टी नयाँ पार्टी निर्माण भयो अब एक वर्ष हुँदा हुँदै त्यो पार्टी पनि स्प्रिट भयो अब त्यो पार्टी त्यो पार्टीको पनि नाम अब त्यस कारण के भने मधेसी पार्टी रहेन अब मधेसी पार्टी भनेको कुरा होइन रहेन मधेसी पार्टी भने बाबुराम भट्टराई माओवादीबाट हुँदा हुँदै हुँदा उहाँहरू आज महन्त ठाकुरसँग अथवा उपेन्द्र यादवसँग सँगसँगै हुन पुग्नु भएको छ कुनै बेला फेरि विभाजन हुनुभएको छ त्यो आफ्नो बाटोमा छ यसरी हाम्रा सबै दलहरू राष्ट्रिय दलहरू जसरी आज विभाजन हामी देखिरहेछौँ नि कुनै राष्ट्रिय मुद्दामा छैन उहाँहरू होला कुनैले कसैले केही भन्नुभएको होला तर एउटा कुरा म यहाँसँग यो यो सन्दर्भ कति मिल्छ थाहा छैन एमसिसीको कुरा आइरहेको छ आज बिआरआईको इस्यु आइरहेको छ इन्डो पेसिफिक रणनीतिको कुरा आइरहेको छ हामी देखिरहेको छौँ दक्षिण एसियाको राजनीति एकदम तरल बन्दैछ होइन जुन अफगानिस्तान पाकिस्तान भारत हामीसँग नजिक छन् यी राष्ट्रहरू पनि छन् अमेरिका चिनको यहाँ चासो बढेर गइरहेको छ शक्तिशाली मुलुकहरूको यहाँ चासो बढेको छ आज यो कुरा उठाउनै पर्ने हुन्छ हाम्रो एमसिसीमा दलहरू विभाजित भएको अवस्था छ होइन बिहार र इन्डो पेसिफिक रणनीतिमा अथवा चिनको मुद्दामा हिजो नेकपा एमालेमा धेरै विभाजन देखियो यो कुरा के छ भने नवराजी तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु नेकपा एमालेबाट त्यति बेलाको वामदेव गौतम महाकाली सन्धिको इस्युलाई लिएर स्प्लिट भएको थियो नि त राष्ट्रियताको सवालमा जब तपाईँको आफ्नो घर कमजोर हुन्छ अनि बाहिरको चलखेल त बढी हुन्छ त यहाँ त के छ भने नेपालका राजनीतिक दलहरू आपसमा यति विभाजित छन् र दलभित्रकै आपसमै नै विभाजन यति छ जसले गर्दाखेरि बाहिरको शक्तिहरू बढी चलखेल गर्न पाएको छ यहाँले जुन लिनुभएको छ नि नामहरू हामीले बाहिरको शक्ति बाहिरको सहयोग बाहिरको सपोर्ट हामीले नेपालको विकासको लागि लिनुपर्छ त्यो राम्रो कुरा हो तर त्यो कसरी लिने कुन आधारमा लिने सुनिन्छ भने एउटा भनौँ धर्मको विषयमा अथवा एउटा भनौँ त्यही धर्गको विषयमा हजुर र फलानु दल चाहिँ बिआरआईसँग नजिक फलानु दल अथवा इन्डो पेसिफिकसँग नजिक अथवा यो खालको त्यो त्यो देखिएको छ यसले गर्दाखेरि के हुन्छ भने आन्तरिक जुन छन् एकता कमजोर हुन्छ हामीले किन लिनु पऱ्यो अरूको हामीसँग के छैन साधन स्रोत जनशक्ति र हामीसँगलाई नेपाललाई सहयोग गर्न सक्ने थुप्रै राष्ट्रहरू पनि छन् होइन छ कि छैन त्यसपछि वर्ल्ड ब्याङ्क छ आइएमएफ छ त्यसपछि अब क्षेत्रीय स्तरको ब्याङ्कहरू पनि छन् सबै सहयोग त आइराखेको छ लिइराखेको छ र नेपालको भूमि छ उर्वर भूमिहरू छ वनजङ्गल छ हाम्रो यहाँ वाटर रिसोर्स वाट, वाट डलर भनिन्छ नि त्यो वाटर रिसोर्स चाहिँ रिचेस्ट कन्ट्री मध्ये एउटा हो नि त सेकेन्ड रिचेस्ट कन्ट्री ब्राजिलपछि यस्तो अवस्था हुँदाहुँदै पनि अब विदेशको दबाबमा विदेशको प्रोजेक्टहरूलाई लिने अथवा लिने हो तर कुन आधारमा लिने कसरी लिने त्यसको बारेमा व्यापक छलफल हुनुपर्छ र त्यसपछि त्यसको निर्णय गर्नुपर्ने हुन्छ यो आर्थिक विषय पनि हो राजनीतिक विषय पनि हो त्यसकारण राजनीतिक विषयलाई आर्थिकसँग जोडिएको छ यहाँ होइन मेरो आग्रह यही छ कि नेपालमा विदेशी जुन किसिमको सहयोग हामी लिन्छौँ त्यो किन लिन्छौँ कसको लागि लिन्छौँ त्यो जनतासँग पुगिराखेको छ कि छैन त्यसले विकास निर्माणको कामलाई कतिसम्म प्रभावित पार्न सकेको छ कि छैन यी सबै कुराहरूले हेर्नुपर्ने हुन्छ धेरै महत्त्वपूर्ण कुरा उठाउनु निर्वाचन आयोगले अझ बढी गम्भीर र जिम्मेवार चाहिँ हुनुपर्छ अब निर्वाचन आयोग त लोकतन्त्रको लागि होइन जिम्मेवार त हुनैपर्छ लोकतान्त्रिक निर्वाचन सञ्चालनको लागि गम्भीर हुनैपर्छ र म एउटा अर्थशास्त्रको विद्यार्थी पनि युनिभर्सिटीमा चौबिस वर्ष पनि पढाएको छु म अर्थशास्त्र त्यो दृष्टिकोणले मात्रै मैले भने कि नेपालको आर्थिक संरचनाको बारेमा आर्थिक जुन सवाल तपाईँले उठाइदिने हो विभिन्न Uh, सहयोग सदको कुराहरू उठाइदिनु भयो त्यस कारण मैले यी कुराहरू भने हस् हस् तर आर्थिक अर्शास विद्यार्थी त्यो कुराहरू हजुर हस् निर्वाचनसँग जोडिएको धेरै मुद्दाहरू तपाईँसँग हामी आगामी कार्यक्रममा र अरू समाचार बुलेटिनमा नि तपाईँको विचार राख्ने नै छौँ र आजको निर्धारित समय पुरा भएको छ दर्शकवृन्द हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको थियो पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव समय दिनुभयो धन्यवाद हस् धन्यवाद आजको इस्यु अफ द डेको समय पुरा भएको छ हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ नमस्कार